सूर्य विमान हेर्नलाई इट्स लाइक ह्याङ्गिङ ट्रेन जुडेको ट्रेन पनि भन्न सकिन्छ यो चाहिँ जर्मनीमा एनआरबीमा बुकुटालमा पर्छ तपाईहरु 49 युरो टिकटले यता आउन सक्नुहुन्छ इट्स भेरी ब्युटिफुल प्लेस एन्ड यो जुडेको ट्रेन चाहिँ खोलाको माथि चल्छ एन्ड इट्स भेरी ब्युटिफुल यु क्यान टेक अ भ्यू फ्रम हियर तपाईँ यता आउन सक्नुहुन्छ म तपाईँलाई भ्यू देखाउँछु खोलाको हेर्नुहोस् माथि चाहिँ ट्रेन हिँड्छ भने पनि लट्केर हिँड्छ हेर्नुहोस् है त्यहाँबाट ट्रेन जान्छ हो बुकुटालमा सूर्य विमान चढ्नु पाएकोमा म धेरै आभारी छु हजुरको धेरै धन्यवाद हजुरले आफ्नो मनको कुरा राख्नु तपाईले बुकुटालमा आउनु मन छ अनि हामी पनि यहाँ बुकुटालमा आउन सम्भव भयो त्यही भएर हजुरलाई धेरै धन्यवाद एन्ड आई एम इन्जोइङ द भ्यू mit Opernhaus, Theater am Engelsgarten, Museum für Finish.